नमस्ते हजुरहरुलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले माघे संक्रान्तिको स्पेशल खिचडीको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। खिचडी चाहिँ एकदम हेल्दी हुन्छ स्वास्थ्यको लागि। अब खिचडी बनाउनको लागि चाहिँ मैले सामग्रीहरु तयार पारिसकेको छु। चामल सानो बटुकोले 1 बटुको, दाल 1 बटुको भिजाइराखेको छु। पखालीवरी भिजायो भने चाहिँ नरम छिटो पनि पाक्छ। भिजाएर राखेको छु पखालीवरी। अब मैले कुकर बसाइसकेँ। अब कुकरमा चाहिँ मैले अघि पखालेको दाल लगाउँदै छु। भिजाएर पखालेको दाल सजिलो हुन्छ, छिटो मिठो हुन्छ। माघे संक्रान्तिमा चाहिँ खिचडी खाने चलन छ। चामल पनि 1 बटुको बराबरी राख्नुपर्छ। आफूलाई कति चाहिन्छ त्यति आवश्यकता अनुसार कालो मास र चामल बराबरी राख्नुपर्छ। भरेर मैले 1 बटुको लिएको छु। अब चाहिँ म अघि चामल भरेको बटुकोले पानी नाप्दै छु। पानी चाहिँ खिचडीमा निकै नै हाल्नुपर्छ। सारो भन्दा गिलो गिलो मिठो हुन्छ खिचडी। चामल भन्दा डबलै हाल्नुपर्छ। मैले चाहिँ 5 बटुको लगाएँ। अब बेसार लगाउनुपर्छ आधा चम्चा। नुन स्वाद अनुसार। घिउ 1 चम्चा लगाएको छु सुरुमा। अदुवा मसिनो गरेर पिसेको 2 चम्चा। खिचडीमा चाहिँ अदुवा मिठो हुन्छ। घिउ अदुवा नै हो मसला। बेसार थोरै थप्दैछु पुगेन भनेर। अब कुकरको बिर्को लगाउनु पर्छ। बिर्को पनि लगाइसकेँ। अब सिटी लागिसक्यो। मैले चाहिँ 2 सिटी लगाएर ग्यास मारेर अनि हावा सकिएपछि खोलेको। हेर्नुस् त पाकिसकेको छ। सिटी चाहिँ खोल्नु हावा गइसकेपछि मात्रै खोल्नुपर्छ। त्यसकारण पाकिसक्यो। तातो पानी उमालेको थप्दैछु। आफूलाई बाक्लो पातलो कतिको मिठो लाग्छ त्यही अनुसार थप्नु होला पानी। पछिबाट तातो पानी थप्नु मिल्छ। चिसोभन्दा तातो हो भने छिटो पनि हुन्छ। तातो पानी राख्दा जाडो महिनामा छिटो उम्लिन्छ। चिसो राख्नुभन्दा तातो राख्ने मिठो पनि हुन्छ। हेर्नुस् त उम्लि पनि सक्यो। एकछिन उमाल्दैछु पानी राखेर। अब म चाहिँ घिउ तताएर झान्नुको लागि मैले घिउ राख्दैछु। घिउ चाहिँ मैले 2 चम्चा राखेको छु। जाडोमा चाहिँ घिउ मजाले जमेको हुन्छ। कडा हुन्छ एकदमै निकाल्नै गाह्रो। मैले घिउ घरमै बनाएको घिउ हो। मैले यो रेसिपी पनि राखिसकेको छु युट्युब च्यानलमा। हेर्नुस् त लसुन फुर्याइसकेँ। लसुन फुर्याएको खिचडी चाहिँ असाध्यै मिठो हुन्छ। यो माघ महिनामा चाहिँ खिचडी खाने चलन छ। बुढाबुढी केटाकेटी सबैलाई स्वास्थ्यकर पनि हुन्छ, हेल्दी हुन्छ। हजुरहरू सबैले बनाएर खानु होला। यसरी नै कस्तो लाग्छ कमेन्टमा लेख्नु होला। झानिसकेको छु। अब एकैछिन छोप्नुपर्छ। झानेपछि एकछिन छोपेर हावा चाहिँ जान दिनु हुँदैन। बास्ना आउँछ मजाले। चलाउनुपर्छ मजाले। हेर्नुस् त कस्तो राम्रो पाकेर खाउँ खाउँ लाग्ने भइसकेको छ।
अब हजुरहरूलाई म सर्भ गरेर नि देखाउँदैछु माघे सङ्क्रान्तिको स्पेसल तातो तातो खिचडी। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला। धन्यवाद।